अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुह। अल्हम्दुलिल्लाह वस्सलातु वस्सलामु अला रसूलिल्लाह व अला आलिहि व अस्हाबिहि अजमईन, अम्मा बाद। मेरा प्रिय साथी दाजुभाइहरू, आज हामीहरू चाहिँ 19औं पाठमा छौँ र हराम कार्य अर्थात् निषेधित कार्य, अवैधिक कार्य जुन मनाही जसबाट मनाही गरिएको छ तापनि मुस्लिमहरूले त्यसलाई सामान्य बुझेर त्यसबाट व्यवस्था गर्दछन्, त्यसबारे हामी कुराकानी गरिरहेका छौँ। र आज मेरो जुन चर्चाको विषय हो, मेरो बोलीको विषय त्यो हो शुरुबुल खमरी वलौ कतरा वाहिदा, अर्थात् मदिरा सेवन गर्नु, जाँड रक्सी खानु, चाहे त्यो एक थोपा किन नहोस्, त्यो पनि हराम छ। अल्लाह तालाले कुरानमा भन्नुभएको छ, या अय्युहल्लदीना आमनु इन्नमल खमरु वल मैसिरु वल अन्साब वल अजलामु रिज्सुम मिन अमलिश शैतान, अर्थात् हे इमानवालाहरू हो, निस्सन्देह ध्यानपूर्वक सुन तिमीहरू, इन्नमल खम्र निस्सन्देह मदिरा, जाँड रक्सी, वल मैसिर जुवा, वल अन्साब बलिस्थान, र त्यसै गरी वल अजलाम सगुण भाषा, अर्थात् बलिस्थान जहाँ चाहिँ गैरुल्लाहको नामले, अल्लाह बाहेक अरूको नामले बलि दिइन्छ, त्यसै गरी जुवा खेल्नु, यो सम्पूर्ण यसैको साथमा सर्वप्रथम अल्लाह तालाले शराब अर्थात् मदिराको जिकिर गर्नुभएको छ, जाँड रक्सीको जिकिर गर्नुभएको छ। अनि के थाहा भयो कि जस्तो मूर्ति पूजा हराम छ, जुवा खेल्नु, सगुण पासा खेल्नु सबै हराम छ, त्यस्तै शराबको सेवन गर्नु अर्थात् दारू पिउनु, मदिरा खानु, जाँड रक्सी खानु मेरो भाइहरू पनि एकदमै हराम हो। अल्लाह तालाले भन्नुभएको छ, रिज्सुम मिन अमलि शैतान, यी अपवित्र हुन् र यो शैतानको कुरोहरूमध्ये हो, शैतानको कर्तव्य हो, यो शैतानको अमल हो, शैतानले यस्तो कार्य गर्छ। सेवन चाहिँ यो मदिरा जाँड रक्सीको सेवन चाहिँ शैतानले गर्छ, इन्सानले, एउटा पुरुषले, एउटा मानवले गर्दैन। त्यसैले मेरो भाइहरू यसबाट हामीले बाँच्नुपर्छ। जाँड रक्सी किन मनाही गरिएको छ, किन यसमा प्रतिबन्ध लगाइएको छ, किन रोक लगाइएको छ? किनभने एउटा मान्छे मदिरा खान्छ, जाँड रक्सी खान्छ, दारू शराब मदिराको सेवन गर्छ, त्यसको अकल, त्यसको बुद्धि भ्रष्ट हुन्छ, मातिहाल्छ, अनि मातेपछि फेरि त्यो जनावर जस्तो हरकत गर्न थाल्छ, हो कि होइन? यस्तो मनुष्यहरू हुन्छन्, मातेपछि सुत्छन्, कुकुर आउँछ उनीहरूको मुखमा पिसाब गर्छ, हो कि होइन? त्यसैले मेरो भाइहरू, एउटा मनुष्यले चाहिँ शराब पिएर जाँड रक्सी लडाई झगडा गर्छ, उपद्रव गर्छ, दङ्गा फसाद गर्छ, व्यभिचार दुराचार गर्न थाल्छ, के गर्न थाल्छ, यो रक्सी खाएर मनुष्यको चाहिँ मस्तिष्क भ्रमित हुन्छ र त्यो जनावर जस्तो हरकत गर्न थाल्छ। अरू धेरै कुराहरू छन् यसलाई। त्यसैले रसूल सल्लल्लाहु अलैहि वसल्लमले र अल्लाह तालाले कुरानमा यसलाई हराम पार्नु भएको छ। इस्लामी धर्ममा एक टुप्पा पनि शराब अर्थात् मदिरा हराम गरिएको छ। तर यदि एकदमै बाध्यता भयो भने, बाध्यताको अवस्थामा आवश्यकता अनुसार मनुष्यले त्यसको सेवन गर्न सक्छ। औषधिमा सेवन गर्नु छ वा अरू कुनै यस्तो कुरा भने, त्यस्तै मदिरा खानु मेरो भाइहरू, जाँड रक्सी खानु एकदमै हराम कुरो, यसबाट बाँच्नुपर्छ। रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमको यो हदिसले जो सही मुस्लिममा छ, जाबिर रज़ियल्लाहु ताला अन्हुले भन्नुहुन्छ कि रसूल सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि इन्ना अलाल्लाहि अज़्ज़ा व जल्ल आहदन लिमन यशरबल मुस्किर अन यस्कियहु मिन तीनतिल खबाल, अर्थात् अल्लाह तालाले यो वाचा गर्नुभएको छ, अल्लाह तालाले यो वाचा गर्नुभएको छ कि जुन व्यक्तिले शराब अर्थात् मदिरा जाँड रक्सीको सेवन गर्छ, नसावर कुराहरूको सेवन गर्छ, अल्लाह तालाले त्यसलाई तीनतुल खबालबाट पिलाउनुहुन्छ, तीनतुल खबालबाट त्यसलाई चाहिँ पिलाउनुहुन्छ। सहाबे करामले सोधे, या रसूलल्लाह वमा तीनतुल खबाल, यो तीनतुल खबाल के हो? तीनतुल खबाल चाहिँ कसलाई भनिन्छ? रसूल सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, अरक़ु अहलिन नार व इसारतु अहलिन नार, अर्थात् जहन्नमीहरू, नरकवासीहरूको पसिना वा तिनीहरूको
जखमबाट, तिनीहरूको घाउबाट बगेको पीप। मेरो भाइहरू, जुन व्यक्तिहरू मदिराको सेवन गर्छन्, नरकमा उनीहरूलाई नरकवासीहरूको घाउबाट निस्केको रगत र पीप र फोहोर रगत उनीहरूलाई पिलाइन्छ, उनीहरूलाई पिउने दिइन्छ, उनीहरूलाई पिउन बाध्य बनाइन्छ, तिनीहरूले त्यो पिउनेछन्। त्यसैले मेरो भाइहरू, जाँड रक्सी छाड्नुहोस्, एकदमै नराम्रो कुरो हो। इस्लामिक धर्ममा पनि यसलाई अवैध र निषेध गरिएको छ र मानवताको रूपले, संसारिक रूपले पनि यो नराम्रो कुरो हो। जुन सज्जन व्यक्तिहरू हुन्छन्, निष्ठावान व्यक्तिहरू, आदर्श व्यक्तिहरू, उनीहरू जाँड रक्सीको सेवन गर्दैनन्, टाढा बस्छन्। हाम्रो नेपालमा चाहिँ थुप्रै मात्रामा पाइन्छ, प्रशस्त मात्रामा पाइन्छ, किनभने त्यहाँ रोकटोक छैन। हामी हेरिरहेका छौँ, दिनदिनै बलात्कार हुन्छ, नराम्रोतिर बस्नु लाग्छ। प्रत्येक व्यक्तिले चाहिँ यो यसको चाहिँ आदत त्यसलाई भइसकेको छ, बानी भइसकेको छ। तर यो सही होइन। कोही भन्छन् कि थोरै पिउने, मातिने चाहिँ यदि मातिरहेको छैन भने फरक पर्दैन। मेरो भाइहरू, यो पनि छ, एक टुप्पा पनि छ, त्यो पनि हराम छ। रसूल सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, मम्मात मुदबिनुल खम्र लक़ियल्लाह वहुवा कआबिदि वथन। अर्थात् जुनसुकै व्यक्तिले सधैँ रक्सी खान्छ, जाँड रक्सी खान्छ, मदिराको सेवन गर्छ, अनि त्यसै अवस्थामा यदि त्यसको मृत्यु भयो भने एउटा जस्तो मूर्ति पूजक हुन्छ, त्यस्तै त्यसको मृत्यु भएको छ। अर्थात् त्यसको हृदयमा ईमान हुँदैन। त्यो मूर्ति पूजकहरूको लाइनमा, तिनीहरूको मार्गमा चाहिँ त्यो उभिरहेको हुन्छ, तिनीहरूको मार्गमा त्यसको पनि हिसाब किताब हुन्छ। त्यसैले मेरो भाइहरू, जाँड रक्सी कुनै पनि प्रकारले छ, त्यो खानु जायज छैन। आज मनुष्यहरूले धेरै नाम राखेका छन्, यो बियर हो, यो त जाँड रक्सी छैन। मलाई लाग्छ कि त्यसमा अलिकति पनि नशा छ। मनुष्य त्यसलाई खाएर, जसलाई बानी छैन, यदि थोरै त्यसलाई खायो, त्यसलाई चाहिँ त्यो मात्यो, नशामा चाहिँ मात्यो, त्यो मातिसक्यो, त्यसमाथि चाहिँ त्यसको असर भयो, त्यस हरेक प्रकारको चाहिँ मदिरा हराम गरिएको छ। अनि रसूल सल्लल्लाहु अलैहि वसल्लमले पनि बताउनु भयो, ला यशरबन्न नासु मिन उम्मती अल खमर युसम्मुनहा बिगैरि इस्मिहा। यो मुस्लिम अहमदको सही हदीस हो। रसूल सल्लल्लाहु अलैहि वसल्लमले यो भविष्यवाणी गर्नुभयो कि मेरो उम्मतका मान्छेहरूले रक्सी खानेछन्, जाँड खानेछन्, मदिराको सेवन गर्नेछन् र तिनीहरूले त्यसको नाम बदलिदिन्छन्। मदिरा नाम राख्दैनन्, बरु त्यसको नाम तिनीहरू परिवर्तन गरिदिन्छन्, चेन्ज गरिदिन्छन्, अनि फेरि त्यसको सेवन गर्छन्। आज यस्तो भइरहेको छ। यो त मदिरा होइन, यो त बियर हो, खान सक्छौँ हामी। हरेक प्रकारको यस्तो कुरा हराम गरिएको छ। रसूल सल्लल्लाहु अलैहि वसल्लमले यसबाट मनाही गर्नुभएको छ। किनभने मदिराको सेवनले नराम्रो कुरोको बाटो खुल्दछ। मनुष्यले मदिरा सेवन गरिलिन्छ, नशामा मातिहाल्छ, जनावर जस्तो कुरा गर्न थाल्छ, कार्य गर्न थाल्छ। त्यसैले इस्लाम धर्मले त्यस बाटोलाई बन्द गर्नुको लागि, त्यस खालको कुनै पनि उपद्रव नहोस्, कुनै नराम्रो कुरो नहोस्, अनर्गल कुराहरू नहोस्, इस्लाम धर्मले प्रतिबन्ध लगाएको छ। अनि मदिरा सेवन गर्नुलाई नै अल्लाह तालाले हराम गर्नुभएको छ, नाजायज गर्नुभएको छ। अनि मैले बताएँ कि चाहे त्यो थोरै होस् चाहे धेरै होस्, जसमा नशा छ, मातिदिने शक्ति त्यसमा छ भने त्यो हराम छ। रसूल सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, कुल्लु मुस्करिन खम्र व कुल्लु मुस्करिन हराम। अर्थात् हर एक त्यस्तो कुरा जसमा चाहिँ नशा पाइन्छ, जसबाट मनुष्यहरू मातिहाल्छन्, चाहे त्यो थोरै किन नहोस्, त्यो मदिरा मध्येको आउँछ र त्यो हराम छ। हरेक प्रकारको चाहिँ नशावान कुराहरू के छन्, हराम छन्। अर्को हदिसमा छ, मा अस्करा कतिरुहु फकलिलुहु हराम। धेरै मात्रामा त्यसले चाहिँ नशा पुर्याउँछ, धेरै मात्रामा खाएर मनुष्यहरू मातिहाल्छन् त्यसबाट भने त्यसको थोरै मात्रा पनि छ, त्यो पनि हराम छ। मैले बताएँ हरेक कुरा
त्यस्तो जाँड रक्सी, तम्बाकू, गुटखा, सुर्ती, चुरोट हरेक प्रकारको यी कुराहरू हराम गरिएका छन्, अवैध गरिएका, निषेध गरिएका छन्। यो सबै हराम हो मेरो भाइहरू, यसको सेवन नगर्नु तपाईँ। कुनै कुनै व्यक्तिहरूले भन्छन् कि मलाई त नसा लाग्दैन, म त मातिदैन यसबाट, मैले खान्छु कि पनि फरक पर्दैन। यो होइन मेरो भाइहरू, तपाईँलाई त्यसको बानी भइसकेको छ, तपाईँ कसरी मात्नुहुन्छ? त्यसैले नखानु हरेक प्रकारको जाँड रक्सी, किनभने अल्लाह तालाले कुरानमा पनि भन्नुभएको छ वला तुल्कू बिअयदीकुम इला तहलुका, अर्थात् आफूलाई हलाकतमा नहाल्नु, आफूलाई पथभ्रष्टतातिर, क्षतिग्रस्ततातिर नपुर्याउनु, आफूलाई बर्बाद नपार्नु मेरो भाइहरू। त्यसैले यस्तो हरेक कुरा चाहिँ हराम गरिएका छन्, खास गरी चाहिँ जाँड रक्सी खानु मेरो भाइहरू। रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ, इब्न माजाको सही हदीस हो, मन शरिबल खम्र व सकर लम तुक़बल लहु सलातुन 40 सबाहन, अर्थात् जुनसुकै व्यक्तिले मदिरा सेवन गर्यो अनि मातिहाल्यो भने त्यसको 40 दिनसम्मको नमाज स्वीकार हुँदैन। यसको यो कुरो होइन कि चाहिँ त्यो नमाज छाडिदियोस्, होइन, त्यसले अल्लाहसित पश्चाताप गर्नुपर्छ, तौबा र क्षमा याचना गर्नुपर्छ, माफी माग्नुपर्छ अनि नमाज चाहिँ पढ्नुपर्छ। हुन सक्छ अल्लाह तालाले त्यसको त्यो पापलाई क्षमा गरेर त्यसको नमाज स्वीकार गरिहाल्नु। त्यसैले जुनसुकै व्यक्तिले शराबको सेवन गर्छ, दारू, शराब, मदिराको सेवन गर्दछ अनि मातिहाल्छ वा चाहिँ त्यसले सेवन गर्यो भने त्यसको 40 दिनको नमाज स्वीकार हुँदैन, यहाँसम्म कि चाहिँ त्यो अल्लाहसित राम्रोसित क्षमा याचना गरी तौबा गरोस्। अनि भन्नुभयो कि व इन मात, तर यदि त्यसको मृत्यु भयो अनि त्यसले पश्चाताप गरेन, क्षमा याचना गरेन, बिन्ती गरेन, माफी मागेन, तौबा र इस्तिगफार नगरिकन त्यस्तै यदि त्यसको मृत्यु भयो भने त्यो नरकमा प्रवेश गर्नेछ, त्यो नरकमा प्रवेश गर्नेछ, त्यो नरकमा जानेछ। अनि भन्नुभयो फइन ताब अल्लाहु अलैहि, र यदि त्यसले तौबा गरिलिन्छ भने अल्लाह ताला त्यसको तौबा स्वीकार गर्नुहुन्छ, त्यसले माफी मागिलिन्छ भने अल्लाह ताला त्यसलाई माफ गरिदिनुहुन्छ, त्यसलाई क्षमा प्रदान गरिदिनुहुन्छ। व इन आद, र यदि माफी मागेपछि, किनभने मेरो भाइहरू यो यस्तो लत हुन्छ मदिराको कि मनुष्यले एकचोटि पिउने गर्छ, त्यसको बानी भयो, फेरि छोड्छ, तर धैर्य राख्न सक्दैन, फेरि सेवन गर्न थाल्छ। जुन मनुष्यले यसको लत लागेको हुन्छ तिनीहरू चाहिँ सजिलै चाहिँ तिनीहरू छाड्दैनन् यसलाई। त्यसैले भन्नुभयो 3 चोटि भन्नुभयो कि फेरि त्यसले यदि पिउन सुरु गर्यो अनि फेरि चाहिँ अल्लाहसित तौबा गर्यो, माफी माग्यो, फेरि त्यसको तौबा स्वीकार हुन्छ, फेरि पिउन सुरु गर्यो, फेरि चाहिँ त्यसको 40 दिनको नमाज स्वीकार हुँदैन, अनि त्यसै अवस्थामा त्यसको मृत्यु भयो भने नरकमा जानेछ। तर यदि तौबा गरियो, क्षमा मागियो, अल्लाहसित क्षमा याचना गरियो, पश्चाताप गरियो, त्यसको त्यो तौबा स्वीकार हुन्छ। तर फेरि यदि त्यसले त्यस्तै चाहिँ दारू शराब छोडेन अनि त्यसै अवस्थामा त्यसको मृत्यु भयो भने मेरो भाइहरू यस हदिसमा पनि छ, अल्लाह तालाले त्यसलाई तिनदुल खबाल, अर्थात् यही नरकवासीहरूको, नरकवानहरूको जुन रगतबाट, जुन तिनीहरूको घाउबाट बगिरहेको पिप र फोहोर रगत हुन्छ, अल्लाह तालाले त्यसलाई पिलाउनुहुन्छ, त्यसलाई पिउने बाध्य बनाउनुहुन्छ। फरिस्ता त्यसको मुखमा हाल्नेछ त्यो पिप। हेर्नुहोस्, व्यक्तिहरू चाहिँ रक्सी खान्छन्, जाँड रक्सी खान्छन्, मदिराको सेवन गर्छन्, त्यसैले मेरो भाइ यसबाट बाँच्ने प्रयास गर्नुपर्छ हामीले। अरू धेरै यसको चाहिँ नोक्सान, धेरै चाहिँ हानि नोक्सानीहरू छन्, यसबाट हामीले सचेत र सावधान भएर बस्नुपर्छ। र आजको यसबाट मेरो दोस्रो कुरो के छ, आजको यसबाटमा त्यो के हो, इस्तिमालु आनियति ज़हबी वल फिद्दती वल अकली व शुरुबी फिहा, अर्थात् सुन र चाँदीको कुनै पनि भाँडा, कुनै पनि प्लेट प्रयोग गर्नु, त्यसमा खानु र पिउनु यो हराम हो। पुरुषहरूको लागि त त्यस्तै सुनको आभूषण र गहना हराम गरिएको छ। पुरुषहरूले सुनको गहना लगाउन सक्दैनन्, केही पनि किन नहोस्, मात्र चाँदीको अंगूठी लगाउन सक्छन्। तर महिलाहरू चाहिँ सुन र चाँदीको आभूषण लगाउन सक्छन्, तिनीहरू त्यसको गहना चाहिँ लगाउन सक्छन्। तर
त्यस चाहिँ सुन र चाँदीको बर्तनमा, त्यसको चाहिँ प्लेटमा वा गिलासमा खानु र पिउनु यो दुवैको लागि हराम गरिएको छ। पुरुष र महिला दुवैको लागि खानु पिउनु हुँदैन, किनभने यसबाट अहङ्कार हुन्छ। र केही पनि किन होस्, किनभने यसबाट खानाबाटै बनाएका नहीं। धनी व्यक्तिहरू हुन्छन्, धेरै धनवान छन्, करोडपति छन्, अरबपति खरबपति छन्, उनीहरूले आफ्नो घरमा चाहिँ खुसीले र चाहिँ आफूलाई चाहिँ ठुलो मान्छे दर्शाउनले आफ्नो घरमा राख्छन् र खाने पिउने चाहिँ प्रस्तुत गर्छन्। कुनै कुनै होटलमा पनि यस्तो सुन र चाँदीको चाहिँ बर्तनहरू पाइन्छ, सुन र चाँदीको भाँडाहरू पाइन्छ। मेरो भाइहरू, तपाईँ ध्यान राख्नुहोस्, कुनै पनि ठाउँमा जानुभएको छ, सुन र चाँदीको कुनै पनि त्यस्तो बर्तन छ, कुनै पनि भाँडा छ, कुनै पनि गिलास छ, त्यसमा खाने पिउनेबाट बाँच्ने प्रयास गर्नुहोस्। कहीँ पनि जानुहोस्, आफ्नो घरमा वा अर्को व्यक्तिको घरमा। हजरत उम्मे सलमा रजी अल्लाह ताला अन्हा रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लम को प्रिय पत्नी, उहाँले भन्नुहुन्छ कि रसूल सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, इन्नल लजी याकुलु औ यशरबु फी आनियतिल फिद्द व दहब इन्नमा युजरजिरु फी बत्निही नार जहन्नम। अर्थात जुनसुकै व्यक्तिले सुन र चाँदीको बर्तनमा, भाँडा र गिलासमा खाने र पिउने गर्छ भने त्यो आफ्नो पेटमा नरकको आगोलाई पसालिरहेको छ। त्यो आफ्नो हृदयमा, आफ्नो पेटमा चाहिँ घट घट गरेर त्यो नरकको आगोको जुन अंगारा छ, जुन त्यसको ज्वाला छ, त्यसलाई आफ्नो पेटमा चाहिँ हालिरहेको छ, त्यसलाई पिइरहेको छ, त्यसलाई खाइरहेको छ। त्यसैले यसबाट मेरो भाइहरू बच्नुहोस्। चाहे त्यो केही पनि किन, सुन र चाँदीको चाहे त्यो बर्तन भाँडा छ, खाने पिउने प्लेट छ, वा पिउने गिलास छ, वा चम्चा छ, वा त्यसै गरी काट्ने चक्कु छ, यस्तो हरेक कुराहरूबाट रसूल सल्लल्लाहु अलैहि वसल्लमले मनाइ गर्नुभएको छ। कुनै कुनै चाहिँ त्यसमा सामान राखेर, मिठाई छ, अब सुनको भाँडामा राखेर लिएर आउँछन्। अब म त त्यसमा खाइरहेको छैन, के छ कि त्यसमा मात्र राखेको छु, यो पनि जायज छैन। खाने पिउने जस्तो कुराहरू चाहिँ सुन र चाँदीको भाँडामा राख्नु पनि जायज छैन। यहाँसम्म कि सौदीका चाहिँ ठुलो धर्मविद्ध इब्ने बाज रहमतुल्लाह अलैहले भन्नुभएको छ कि सुन र चाँदीको भाँडा वा गिलास सजावटको लागि, श्रृङ्गारको लागि पनि आफ्नो घरमा राख्नु जायज छैन, जायज छैन। किनभने यसबाट के हुन्छ कि फेरि पछि मनुष्यको हृदयमा यो कौतूहलता हुन्छ, अनि फेरि त्यसमा हेर्छु केही राखेर अरू कसैले चाहिँ केही हदिया दिन केही राख्छ, मिठाई सिठाई राखेर त्यो पछि चाहिँ खान थाल्छ। त्यसैले यस प्रकारको बर्तन भाँडा गिलासहरू चम्चाहरू त्यसै गरी अरू चाकहरू पनि आफ्नो घरमा राख्नु हुँदैन, यसबाट बाँच्नुपर्छ। मेरो भाइहरू, आजको पाठमा हामीले के बुझ्यौँ? नम्बर 1 हामीले के बुझ्यौँ यस पाठमा कि चाहिँ रक्सी खानु, जाँड रक्सी खानु अर्थात् मदिरा खानु यो जायज छैन। मदिराको सेवन एकदमै हराम छ इस्लाम धर्ममा। अनि दोस्रो चाहिँ सुन र चाँदीको भाँडामा, बर्तनमा, गिलासमा खानु र पिउनु यो हराम गरिएको छ। अल्लाह तालाले हामी हरेक जनालाई चाहिँ सत्य मार्गमा हिँड्ने, हराम कार्यहरूबाट बाँच्ने तौफिक, क्षमता र शक्ति प्रदान गरून्। आमीन। अस्सलामु अलैकुम व रहमतुल्लाहि व बरकातुहू।